नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत प्रसारण हुने यस कार्यक्रममा आज हामी विकास निर्माण, कृषि, स्वास्थ्य लगायत मानव अधिकारसँग प्रत्यक्ष जोडिएका विषयवस्तुहरूलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। दर्शकबिन कार्यक्रमको सुरु गरौं नेपालमा उत्पादन हुँदै आएको बासमती धानको प्रसंगबाट। नेपाल कृषि अनुसन्धान परिषद नार्कले बासमती धान उत्पादनमा रहेको दाबी युरोपेली संघ ईयूमा पेश गरेको छ। नेपालमा बासमती धान उत्पादन भएको तथ्य सहित नार्कले प्रमाण पेश गरेको हो। बासमती धानको उत्पादन भारतमा मात्रै हुने दाबी गरेपछि बासमती धान नेपालमा पनि उत्पादन हुने भनेर 13 बुँदे दाबी र त्यसलाई प्रमाणित गर्ने 70 वटा भन्दा बढी प्रमाणहरू पेश गरिएको छ। यो रिपोर्ट हेरौं। 6 महिना अघि बासमती धान र चामलको भौगोलिक उत्पत्तिमाथिको एकाधिकारको माग गर्दै भारतले युरोपियन युनियन ईयूमा आवेदन दिएको थियो। 11 सेप्टेम्बर 2020 मा ईयूको जर्नलमा उक्त धानमाथिको भारतीय दाबीमा अन्य मुलुकको दाबी विरोधका लागि सूचना प्रकाशित भएपछि नेपालले पनि दाबी पत्र पठाएको थियो। जर्नलमा प्रकाशित भएको भारतले दाबी गरेको मितिले 3 महिनाभित्रै दाबी विरोध पेश गर्नुपर्ने थियो। नेपालले मङ्सिर 24 गते आफ्नो संक्षिप्त 13 बुँदे दाबी ईयूमा दर्ता गराएको थियो। तिनै 13 बुँदालाई पुष्टि गर्ने थप प्रमाण नेपालले ईयूलाई पठाएको छ। बासमती धान नेपालकै उत्पादन हो भन्ने धार्मिक, सांस्कृतिक र वैज्ञानिक कारणहरू धेरै रहेका छन्। तर पनि भारतले व्यापारिक हिसाबले एकाधिकार जमाउन खोजेको देखिन्छ। नार्कले नेपालका 41 जिल्लाको 30,000 हेक्टर जमिनमा अझै बासमती धान खेती भइरहेको र त्यसको व्यावसायिक उत्पादन र बिक्रीका यथेष्ट प्रमाणहरू 1 महिना लगाएर कृषि तथा पशुपन्छी विकास मन्त्रालय परिषदका वैज्ञानिक सहित संकलन गरेको ऐतिहासिक प्रमाणहरू पेश गरेको हो। नार्कले 2500 वर्षभन्दा अघि गौतम बुद्ध भिक्षा माग्न जाँदा नै बासमती धानको चामल स्थानीयले दानको रूपमा चढाउने र बुद्धको जन्मभूमि कपिलवस्तु, नवलपरासी र रूपन्देही जस्ता ठाउँमा गएर प्रमाण जुटाएर ईयूलाई पठाएको नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले जानकारी दिए। पुराना अनुभवी अथवा पाका मान्छेहरूसँग बासमती धानको बारेमा जानकारी लिनुभयो, भिडियो रेकर्डिङ गर्नुभयो, बुद्धको लाइब्रेरीमा गएर खास गरेर कपिलवस्तु, नवलपरासी, रूपन्देहीतिर पहिलेदेखि नै काला नमक लगायतका बास्ना आउने धानहरू थिए। बुद्धिस्टहरूले भनौँ, बुद्धको पाला पछिका बुद्धिस्टहरूले पनि त्यो धानहरू चाहिँ आफ्नो दानहरूमा भिक्षादान गर्दा प्रयोग गर्ने भन्ने किसिमका सामग्रीहरू त्यहाँको लाइब्रेरीहरूबाट भेटियो। त्यस सबैका ब्ल्याक एन्ड व्हाइट प्रमाण भनौँ न, कागजी प्रमाणहरू हामीले जुटाएर करिब हामीसँग अहिले 80 वटा जति 70 भन्दा बढी विविध किसिमका प्रमाणहरू हामीले प्रस्तुत गरेर उनीहरूलाई पठाइदिइसकेका छौँ। नेपालमा सन् 1960 को दशकदेखि नै बासमती धानमा अध्ययन सुरु भएको थियो। हाल नेपालसँग करिब 25 भिन्न बासमती धानका जातिहरू जिन बैंकमा रहेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा सबै किसिमका धान चामलहरू बासमती धान र चामलकै नामले बिक्री हुने गरेको छ। भारतले बासमती धानको जीएसटी ट्याग पाए नेपाल, पाकिस्तान जस्ता देशहरू बासमती धान बेच्नबाट वञ्चित हुन्छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। बासमती धान नेपालकै उत्पादित हो भन्ने धार्मिक, सांस्कृतिक र वैज्ञानिक कारणहरू धेरै छन्। तर पनि भारतले व्यापारिक हिसाबले एकाधिकार जमाउन खोजेको देखिन्छ। यसतर्फ सरकारवालाहरूले ठोस कदम चाल्नै पर्छ। अब डडेलधुराको आलु खेतीको प्रसङ्ग। डडेलधुराका कृषकहरू पछिल्लो समयमा आलु खेतीतर्फ आकर्षित भएका छन्। डडेलधुराका संवाददाता प्रकाश विशीले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। डडेलधुराका किसानहरूले खेतबारीमा हिउँदे सिजनमा गहुँ र बर्खे सिजनमा धान खेती गर्दै आएका छन्। तर पछिल्लो समय कृषकहरू आलु खेतीमा आकर्षित भएका छन्। जिल्लाको अजयमेरु गाउँपालिकाका किसानहरू आलु खेती गरी मनग्गे आमदानी गर्दै आएका छन्। गाउँपालिकाले आर्थिक समृद्धि ल्याउन कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेर कृषकलाई आलु खेतीतर्फ आकर्षित गरेको हो। पहिले यो उसमा हामी धान रोपन्थे सर, रोपेर अहिले चाहिँ नि यो आलु सुपरबाट यो कार्यक्रम आयो हुनाले यसमा चाहिँ नि हामीले आलुको खेती गऱ्यौँ। घेरबाड पनि दियो, पोखरी पनि दियो, हामीलाई सबै दियो भने अब चाहिँ हामीलाई केही गर्न सकिन्छ कि भन्ने मलाई ठुलो आशा छ। आलु सुपरजोन कार्यालयको सहयोगमा हामीले घेरबाड गरेका छौँ, तारबाड हालेका छौँ। यही वनजङ्गली जनावरलाई नियन्त्रण गरिसकेपछि हामीले अब आलु उत्पादन गर्छौँ भन्ने हामी हर्षित छौँ, खुसी छौँ।
डडेलधुरा आलुमा आत्मनिर्भर भएको अवस्थामा अझै मेरो गाउँपालिकामा आलु खेती कम हुँदै आएको थियो। अहिले गाउँपालिकाले 60 लाख आलु उत्पादनमै खर्च गरेर आलु खेतीमा किसानलाई प्रोत्साहन गर्दै आएको जनाएको छ। हाम्रो बाँझो जमिन थुप्रै छ, त्यसको सदुपयोग गर्ने नीति बनायौँ र त्यसमा हामी पहिलो वर्ष हामीले 2 चोटि सूचना निकालेर 60 क्विन्टल आलुको बिउ माग भयो र यो वर्ष हामीले करिबन 850 क्विन्टल आलुको बिउ हामीले वितरण गर्यौँ किसानसँग, हिउँदे आलुको मात्रै। र फेरि पनि हामीले कोही किसान त्यसो इच्छुक हुनुहुन्छ भने अझ बाँड्न तयार छौँ भन्यो र करिबन 60 लाख जति हामीले आलुको बिउमा मात्रै हामीले योपालि लगानी लागेको अवस्था हो गाउँपालिकामा। अनुदान पाएपछि गाउँपालिकाका सबै वडाका कृषकहरू आलु खेतीमा आकर्षित भएका छन्। किसानहरूले अहिले आलुको बिउ समेत उत्पादन गर्दै आएका छन्। जंगली जनावरबाट बाली जोगाउन घेरबार तथा सिँचाइका लागि विभिन्न ठाउँमा पोखरी निर्माण गरी सिँचाइको व्यवस्था समेत मिलाइएको छ। बाँझो जमिन तथा सुक्खा भूमिमा नयाँ प्रविधिबाट आलु उत्पादन हुन थालेपछि किसानहरू आलु खेतीमा आकर्षित भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालयले जनाएको छ। गत वर्ष जुन हामीले कोइराली र सुँगरखालीमा जुन मोडेलमा काम गर्यो त्यो मोडेलमा चाहिँ किसानहरूले आम्दानी गरेको आलुको उत्पादन वृद्धि भइसके पछाडि अब अन्य ठाउँका किसानहरू पनि आकर्षित भयो। त्यसैको नमुना यसपालि धामी गाउँ हो, जहाँ चाहिँ हामीले अलिकति जङ्गली जनावरको प्रकोपलाई रोक्नको निम्ति पाइलटिङको रूपमा स्थानीय सरकार, किसान र हाम्रो साझेदारीमा अलिकति घेरबार सहित यहाँ चक्लाबन्दीमा आलुलाई प्रवर्धन गर्यौँ। यो मोडेल मलाई लाग्छ अर्को वर्ष अन्य क्लस्टरमा पनि हामी जान्छौँ। यसले गर्दाखेरि अझै मेरोमा चाहिँ आलुमा ठुलो क्षेत्रफलमा चाहिँ व्यवसायीकरण गर्न चाहिँ हामी सफल हुन्छौँ। तर कृषकले उत्पादन गरेको बिउ कोल्ड स्टोरमा राख्नुपर्ने कृषि प्राविधिकहरूले सुझाव दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट। परम्परागत खेतीलाई त्याग्दै कृषकहरू आलु खेतीतर्फ आकर्षित भएका हुन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि आफ्नो स्थानीय तहलाई आलु मैत्री बनाउन थालेपछि कृषकहरूलाई राहत मिलेको छ। अब अपाङ्गता भएका व्यक्तिहरूको समस्याको कुरा गरौँ। सरकार तथा विभिन्न सङ्घ-संस्थाले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रम ल्याए तापनि प्रभावकारी कार्यान्वयन अझै हुन सकेको छैन। शारीरिक रूपमा अशक्त भए पनि बसेर सबल तरिकाले काम गर्न सक्ने अपाङ्गताका लागि रोजगारको व्यवस्था गर्न नसक्दा अपाङ्गता भएका व्यक्तिहरूले थप कष्टकर जीवन जिउन बाध्य भइरहेका छन्। यो रिपोर्ट हेरौँ। दुर्घटनाका कारण होस् या जन्मजात अपाङ्ग भएका कारण होस्, नेपाली समाज वा परिवारमा अपाङ्गता भएका व्यक्तिहरूलाई जीवन जिउन कष्टकर हुने गरेको छ। जिल्लाका विभिन्न क्षेत्रका अपाङ्गहरू अरूकै सहारामा जीवनयापन गर्दै आएका छन्। सुनसरीको इटहरी 4 का 32 वर्षीय रामु कार्की 2 वर्ष पहिले घरको काम गर्दै गर्दा करेन्ट लागेर घाइते भए। अहिले कार्की अरूको सहारामा बाँचिरहेका छन्। कार्कीको मेरुदण्डले काम गर्न छाडेपछि उनी बैशाखी र व्हीलचेयरको सहायतामा बाँचिरहेका छन्। केही गरौँला, घरबार सुखले नै चलाउला भनेका कार्की अरूको सहारामा बाँच्नु पर्दा परिवारको नै विसल्य भएको छ। घरमा चाहिँ 75 जेठको हो, जेठ 19 गतेको मेरो चाहिँ इलेक्ट्रिक सकले मलाई फालेर चाहिँ मेरो T89 हड्डीमा चाहिँ मेरुदण्डमा चाहिँ समस्या आयो। त्यसले डिस्लोकेट भए चाहिँ पुरै नसा कम्प्लिट काटिएको थियो। त्यो भएको कारणले मेरो T89 लेभलबाट चाहिँ मुनिको पार्टहरूमा चाहिँ सेन्सेसन हुँदैन र मुनिको पार्टहरू चल्दैन आफ्नो सोही हिसाबले। त्यसका लागि हामीलाई दिशा गर्नको लागि पन्जा चाहिने हुन्छ, जेली चाहिने हुन्छ, पिसाब गर्नको लागि हामीलाई क्यालकुलेटर चाहिने हुन्छ होइन। अब कतिपय साथीहरूले अन्य खालको क्यालकुलेटरहरू युज गर्नुहुन्छ, हामी चाहिँ CIC पाएको हुन्छ, त्यो CIC गर्छौँ होइन। अरूले कोही बोटिस क्यालकुलेटर लाउनुहुन्छ, कोही सिलिकन क्यालकुलेटर लाउनुहुन्छ, कोही युरो ब्याग बोकेर हिँड्नुपर्ने हुन्छ, कसैले कन्डम क्यालकुलेटर लाउनुहुन्छ होइन। यो विभिन्न खालका स्वास्थ्य सामग्रीभित्र अत्यन्तै आवश्यक महत्त्वपूर्ण स्वास्थ्य सामग्रीहरूभित्र पर्छन्। यी कुराहरू चाहिँ अब दैनिक जीवनमा हामीलाई आवश्यक भइरहेको हुन्छ। प्रत्येक दिन अब टोयलेट गर्नुपर्दा पन्जा चाहिहाल्यो, अब CIC गर्नु पऱ्यो भने जेली चाहिहाल्छ, अनिवार्य पाइप चाहिहाल्छ होइन। अब एउटा पाइप पनि तपाईँको 15 दिन, कुनै पाइपहरू 15 दिनसम्म चलाउन मिल्ने हुन्छ, कुनै दिन 3 महिनासम्म पनि चलाउन मिल्ने हुन्छ। त्यसको प्राइजहरू हुन्छ। नेपाल सरकारले त्यो हामीलाई सिद्धमा उपलब्ध गराएको छैन। त्यस्तै मोरङको सुन्दर हरैचा 4 बलिया घर भएकी 29 वर्षीय नम्रता देवी दाहालको पनि उस्तै समस्या छ। कक्षा 8 मा पढ्दै गर्दा 16 वर्षको उमेरमा सामान्य ज्वरो आएर बिरामी परेकी दाहालको 81 कम्मरदेखि तलको भाग नचल्दा व्हीलचेयरको जीवन जिउन बाध्य छिन्। दाहाल पनि अरूकै सहारामा दैनिकी बिताउँदै आएकी छिन्। टोयलेट जान सक्दिन, बेडबाट उत्रिन सक्दिन, 81 अब व्हीलचेयरमा बस्नु परेको त होइन। बिस्तारै बिस्तारै ज्वरो आयो, त्यतिकै सुते भए
20-22 दिनसम्म अनि उठ्दाखेरि विक भएर केही खुट्टाहरू नटेकिने यस्तो भयो। अनि त्यो पनि हिँड्थेँ, अरूको सहारा लिएर हिँड्थेँ, पछि बिस्तारो। इटहरी 2 घर भएका स्नातक तह पढ्दै आएका मानबहादुर भुजेलको भोगाई पनि उस्तै छ। सानै उमेरदेखि अपाङ्ग बनेका उनको दैनिक जीवन यापन गर्न समेत समस्या हुँदै आएको छ। स्नातक तह पढेका भुजेलले योग्यता अनुसारको रोजगारी नपाउँदा दैनिक खर्च चलाउन समस्या हुँदै आएको छ। पढाइ त एकापट्टिको पाटोमा त्यो जाने कुरा भइहाल्यो, ज्ञान आर्जन गर्ने कुराहरू एकापट्टिको पाटोमा छन्। त्यो सँगसँगै अब अपाङ्गता भएको व्यक्तिलाई अगाडि बढ्नका लागि रोजगारीको पनि आवश्यकता पर्छ महत्त्वपूर्ण रूपमा चाहिँ। अब ठ्याक्कै यही गर्ने इच्छा छ भन्ने त छैन र पनि एउटा रोजगारी प्राप्त गरेर चाहिँ आफ्नो दैनिक जीवन चाहिँ अगाडि बढाउने र परिवारलाई पनि त्यो सँगसँगै अगाडि बढाउने भन्ने नै हो। तर अब हामी जसो तसो गरेर पढाइ त अगाडि बढायौँ, तर रोजगारी चाहिँ कुन तरिकाले जाने, कुन तरिकाले प्राप्त गर्ने भन्ने कुरा चाहिँ एकदमै अन्यलमा छौँ जस्तो लाग्छ। कष्टकर जीवन जिउँदै आएका अपाङ्गता व्यक्तिहरूका लागि राज्यले कुनै सहयोग नगरेको अपाङ्गहरूको छाता संगठन स्पाइनल इन्जुरी सङ्घले जनाएको छ। नेपाल सरकारले 80 प्रजातिको औषधि निःशुल्क भने पनि ती औषधि अपाङ्गको कुनै बिरामीका लागि प्रयोग नहुने सङ्घले जनाएको छ। त्यस्तै यातायात क्षेत्रमा 50% भाडा छुट भने पनि पुरै भाडा लिने भएकाले त्यसलाई कार्यान्वयन गर्न सरकारले पहल गर्नुपर्ने सङ्घको भनाइ छ। नेपाल सरकारबाटै चाहिँ अहिलेसम्म जति पनि नियमहरू भनेका थिए सरकारहरूले आएर, जस्तै अब हामीले कार्यक्रममा कुनै पनि अब मन्त्रीलाईदेखि लिएर अन्य राजनीतिक दलका सभासददेखि लिएर मेयर उपमेयरलाई जसलाई पनि हामीले बोलाएर कार्यक्रम गर्दा उहाँहरूले बोलेको वचन जति पनि हामीलाई यो गर्छु त्यो गर्छु भनेर जानुहुन्छ, तर त्यो उहाँ गइसकेपछि बिर्सिनुहुन्छ उहाँहरूले। त्यस्तो खालको हाम्रो बारेमा सम्बोधन गर्नुभएको छैन। र के अरे अहिले नेपाल सरकारको नीति नियमअनुसार पनि सबै क्षेत्रमा चाहिँ यो अवरोध मुक्त वातावरणको सिर्जना गराउने, भौतिक संरचना हेर्नु, सबै अपाङ्ग मैत्री बनाउने भन्ने कुराहरू छन्। तर त्यो चाहिँ हामीलाई अहिलेसम्म पनि जुनै पनि सरकारी कार्यालयमा 1-2 ठाउँमा मुनिको तलसम्म जान सक्ने वातावरण बने तापनि तर सबै ठाउँमा त्यस्तो खालको अवरोध मुक्त संरचना बनिसकेको छैन। अब कतिपय ठाउँमा हामीले अहिले कुनै हाकिमलाई नै भेट्न जानु पर्यो नि, त्यो मेयरलाई भेट्न जानु पर्यो भनेदेखि 2 तला माथि अफिस हुन्छ, उहाँलाई तल बोलाएर मान्छेलाई पर्खेर होइन हामीलाई 1 घन्टामा हुने काम हामीले 1 दिन भरि लाग्छ भनेपछि त्यस्तो खालको समस्या छ। कहीँ पनि हामीलाई निक्लिने वातावरण छैन। अपाङ्गहरूको छाता संगठन स्पाइनल इन्जुरी सङ्घ प्रदेश 1 समेत गठन गरिएको छ। हाल प्रदेश 1 भर कति अपाङ्ग छन् भन्ने बारे संस्थालाई जानकारी समेत छैन। तर प्रदेश 1 का 14 जिल्ला मध्ये केही जिल्लाका 150 जना अपाङ्ग व्यक्तिहरू मात्र उक्त संस्थामा आबद्ध छन्। अपाङ्ग भएर पनि शिक्षा वा प्राविधिक ज्ञान हासिल गरेका व्यक्तिहरूका लागि सरकारले रोजगारीको व्यवस्था गर्न सके दैनिकी सञ्चालनमा सहज हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। दर्शकबिन कार्की दाहाल भुजेल त केवल उदाहरण मात्र हुन्। नेपालका विभिन्न क्षेत्रका अपाङ्गहरू अरूकै सहारामा जीवनयापन गर्दै आएका छन्। नेपालमा अपाङ्गताको अवस्थामा बाँचिरहेका व्यक्तिहरू सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक सबै दृष्टिकोणबाट पछाडि परिरहेका छन्। विभेद र उपेक्षाको शिकार भइरहेका छन्। विभिन्न प्रकारका अवरोधहरूको कारण उच्च जोखिममा रहेका छन् र यस समुदायलाई समावेश विकासको मूल आधारमा ल्याउन अत्यावश्यक छ। यसमा सबैले पहल गर्नुपर्छ। दर्शकबिन यो प्रसङ्गसँगै अब कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब नवलपुरको प्राकृतिक चिकित्सालयको प्रसङ्ग। एलोपेथिक उपचारले प्राकृतिक उपचार पद्धतिलाई ओझेलमा पारे पनि विश्वास भने अझै कायम छ। उपचार गर्दै गर्दा हैरान भएका र जीवनप्रति निराश भएकाहरूलाई प्राकृतिक उपचार पद्धति आशाको केन्द्र बनिरहेको छ। पूर्वी नवलपरासीका संवाददाता भीम भूषालले तयार पार्नुभएको यो रिपोर्ट हेरौं। देवचुली नगरपालिका 16 मा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयले अस्थायी कोभिड अस्पताल सञ्चालन गरेको करिब 9 महिनापछि आफ्नो सेवा शुरू गर्न थालेको छ। नियमित चेक जाँच र उपचारमा रहेका बिरामीहरूलाई मध्यनजर गर्दै फागुन 1 गतेदेखि प्राकृतिक उपचार पद्धति अनुसारको सेवा सञ्चालन गरेको छ। पूर्वको हिलेदेखि पश्चिमको बझाङसम्मका करिब 80 जना उपचाररत बिरामीहरूलाई कोरोनाको संक्रमण र जोखिमलाई मध्यनजर गर्दै लकडाउन अगावै घर पठाइएको थियो। लकडाउन
लकडाउन पछि 450 शय्याको क्वारेन्टाइनबाट सुरुवातमा सेवा सुरु गरिएको अस्पतालमा कोरोनाको संक्रमण दर बढ्दै गएपछि जेठ महिनाबाट अस्थायी कोभिड अस्पताल सञ्चालन गरिएको थियो। 10 वर्षदेखि प्राकृतिक उपचार पद्धति मार्फत उपचार गर्दै आएको अस्पतालमा देशका विभिन्न ठाउँबाट बिरामीहरू उपचारका लागि आउने गर्दछन्। लामो समयदेखि फलोअपका लागि आउन नपाएका बिरामीहरू भने अस्पतालको सेवा पर्खेर बसेका छन्। प्रत्येक महिनाको 1 हप्ता भन्दा बढी म सधैँ आउने कन्टिन्युस गर्दा 15 दिन 10 दिन कहिले मिनिमम त्यसरी आउँथे। आउँदाखेरि हामी लास्ट भयो। अनि त्यहाँ नआई म यहाँ नआएपछि सन्तोषै नहुने, शरीरलाई पनि धेरै आनन्द आउने अनि मलाई फुर्ती पनि आउन थाल्यो। त्यो गर्दै गर्दाखेरि तातो पानी चिसो पानी यी सबै माटो पोटली गर्दाखेरि एकदम शरीर एकदम ठिक नसा हुँदो रहेछ। अनि त्यहाँबाट आनन्द आउने सब मेरो रोगै हरायो। पोखरामा थियो यो हस्पिटल। पोखरामा गएर म 15 दिनसम्म उपचार लिएँ। मलाई एकदम आनन्द आयो। एकदमै मेरो घाँटीको सबै एलर्जी नै गयो। मलाई एकदम सन्चो भयो। त्यसले गर्दा म 1 वर्षसम्म त मैले केही खान नै हुन्थेन पहिला। त्योभन्दा पहिला 1 वर्ष खान नै हुन्थेन। म सुकेर यस्तै भइसकेको थिएँ। तर त्यो भित्र चाहिँ मलाई ग्ल्यान्ड आएको रहेछ कि ठुल्ठुलै। अनि तर मैले 1 महिना 15 दिन चाहिँ सधैँ लिने गर्थेँ। तर मलाई ग्यास्ट्रिक थियो हैन। ग्यास्ट्रिकमा नि मैले उपचार लिँदा एकदम ठिक हुन्छ। यस्तै अस्पतालमा औषधि शल्यक्रिया बिना नै पृथ्वी, जल, अग्नि, वायुको प्रयोग गरी उपचार गरिन्छ। करिब 10 बिघा क्षेत्रफलमा रहेको चिकित्सालयमा बिरामीको लागि आवश्यक खाना त्यही उत्पादन गर्ने गरिन्छ। जमरा अर्गानिक खेतीसँगै गाई समेत पालन गरिएको छ। अस्पतालमा आवाससहित बिरामीहरूलाई जीवनशैली सिकाउँदै रोग अनुसारको प्राकृतिक रूपमा उपचार गर्ने गरिन्छ। 11-12 महिना हस्पिटल नचल्दाखेरि सबैभन्दा बढी प्रेसर चाहिँ नि हामीलाई के भयो भन्दा पुराना जो सेवा लिइरहनु हुने बिरामी र त्योभन्दा पनि जो पहिला उपचार लिएर फेरि वार्षिक रूपमा रिपिट गर्न सर्भिसिङको रूपमा आउन चाहने बिरामीहरूको फोनको प्रेसरले नै हामीलाई एकदमै गाह्रो भयो। र हामीकोमा अहिलेसम्म बिरामीहरू मलाई लाग्छ 1-2 दिनभित्रै सञ्चालनको 1-2 दिनभित्रै हाम्रो क्षमता अहिले बिरामी राख्न सक्ने चाहिँ नि खासमा 250 भन्दा बढी हामी राख्न सक्छौँ। तर उपचार युनिट साङ्ग्रो भएर हामीले 100 पेसेन्टलाई राख्ने हो। चिकित्सालयमा 250 जना बिरामीको उपचार गर्ने क्षमता छ। तर उपचार गराउने युनिट कम हुँदा 100 जनाले उपचार पाउँदै आएका छन्। आगामी दिनमा उपचार युनिटसँगै योग र प्राकृतिक सम्बन्धी मेडिकल कलेज नै सञ्चालन गर्ने योजना रहेको अस्पतालले जनाएको छ। पूर्वी नवलपरासीबाट भीम भुसालको रिपोर्ट। पूर्वी नवलपरासीमा रहेको प्राकृतिक चिकित्सालय कोरोनाको संक्रमण र जोखिमको समयमा अस्थायी कोभिड अस्पताल सञ्चालन गरिएको थियो। तर अहिले यी चिकित्सालय पुरानै लयमा फर्किन थालेका छन्। अब अर्को प्रसङ्ग सोलुखुम्बुको नेचासोल्यान गाउँपालिकाको खहरे र ठाडे खोलामा मोटरेबल पुल सञ्चालनमा आएपछि स्थानीयलाई आवत जावत गर्न धेरै सहज भएको छ। सोलुखुम्बुका संवाददाता दिपेन्द्र पराजुलीले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। सोलुखुम्बुको नेचा र सल्यान जोड्ने खहरे खोलामा मोटरेबल पुल बनेपछि सदरमुकाम र राजधानी काठमाडौँसम्म कष्टकर यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। पुल निर्माणपछि वर्षौंदेखिको 12 महिना सिधा मोटर चढेर गन्तव्यमा जाने नेचा सल्यानवासीको सपना पूरा भएको हो। केही वर्ष अघि ट्र्याक खोलिएको तिङलाको रमितेदेखि सल्यान हुँदै नेचासम्म जाने कच्ची सडक खण्डमा पर्ने सल्यान र नेचाको बीचको खहरे खोलामा पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको हो। हामीलाई धेरै सहज भएको छ। अब अघिपछि जेठ असार भल बाढीको बेला असहजता हुन्थ्यो, अहिले सहज भएको छ। प्राय गाडीहरू पनि यही बाटो हिँडिरहेको छ। स्थानीय सरकारलाई यस्तै यस्तै पुनर्निर्माणका कामहरू चाहिँ भइरहन्, बाँकी नरहन्, राम्रो कामहरू होस्। 2074 सालदेखि काम सुरु गरेको मोटरेबल पुल 4 पटक म्याद थप गरेर सम्पन्न भएको हो। 24 मिटर लम्बाई र 5.5 मिटर चौडाईको पुल निर्माणका लागि 4,66,19,000 एडी बिल्डर्सले जिम्मा लिएको थियो। कोरोना कहरका कारण काम प्रभावित भएको भन्दै चौथो पटक 2077 असारसम्म पुनः 3 महिना म्याद थप गरी पुल निर्माण सम्पन्न भएको हो। त्यस्तै सल्यानको ठाडो खोलामा पनि एडी बिल्डर्सले पुल निर्माण गरेको छ। 23 करोड 58 लाखको लागतमा चौथो पटक म्याद थप गरी पुल निर्माण गरिएको हो। पुल निर्माणपछि दैनिक दर्जनौं सवारी साधनलाई आवागमनमा सहज भएको छ।
अहिले धेरै सहज छ। पहिला पुल नहुँदाखेरि चाहिँ गाडीहरू त्यहाँबाट तर्न सक्दैन थियो, हामी वारीको वारी पारीको पारी बस्नु पर्थ्यो। अहिले चाहिँ धेरै पुल बनेपछि चाहिँ अहिले ढुक्कले चलिरहेछ गाडीहरू। पहिला अब त्यहाँ खोलाबाट तर्नु पर्दाखेरि बर्खामा त साह्रै गाह्रो थियो, गाडी अब पुरै डुबारै तार्नु पर्थ्यो। अब गाडी तर्न सकेन भने जेसिबीले तान्ने, ट्र्याक्टरले तान्ने गर्नु पर्थ्यो। त्यो खोलामा डुबेर धेरै गाडीहरूको इन्जिन नै गयो, धेरै समस्या थियो। बर्खामा त साह्रै समस्या थियो, अहिले त आनन्द भएको छ। पुल निर्माणपछि वर्षाको समयमा पनि यातायात सञ्चालनमा सहज हुने भन्दै स्थानीय हर्षित भएका छन्। पुल निर्माणले स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने भन्दै किसान खुसी भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि दिपेन्द्र पराजुली, सोलुखुम्बु। दुई खोलामा मोटरेबल पुल निर्माण भएपछि स्थानीयलाई सदरमुकाम सल्लेरी जान आउन त सहज भएको छ नै, यहाँ उत्पादित वस्तुले बजार पाउने भएपछि किसानहरू खुसी भएका छन्। दर्शकवृन्द, सोलुखुम्बुको यो प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनुभयो, धन्यवाद। अर्को हप्ता यस्तै विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।